नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। स्थानीय सरकारले कर बढायो भन्ने हल्ला त तपाईँले पनि सुन्नुभएको होला। स्थानीय सरकार पालिकाका रूपमा रहेका हुन्छन् र ती हामी जनतासँग प्रत्यक्ष जोडिएको सरकार हो। मनाङ फर्के विद्यार्थी, साइकलमा स्कुल सरर, मनाङ चामेको पालिकाले स्थानीय बासिन्दाले आफ्ना छोराछोरीलाई जिल्ला बाहिर पठाउन परेको दुःख बुझ्यो र त्यहाँको स्थानीय स्कुललाई आवासीय विद्यालय बनाइदियो। अहिले बाहिर पढ्न गएका बालबालिका मनाङ फर्किएका छन्। मनाङमा आवासीय विद्यालय बनेपछि जिल्ला छाडेर बाहिरिएका विद्यार्थी जिल्ला फर्किन थालेका हुन्। आवासीय बनेको सदरमुकाम चामेमा रहेको लोकप्रिय माविमा विद्यार्थीको चाप बढ्न थालेको छ। गाउँपालिकाको आर्थिक सहयोगमा विद्यालय आवासीय बनेको हो। विद्यालय आवासीय बनेपछि चाहिँ धेरै कुराहरूमा सुधार भएको देखेको छु। धेरै ठुल्ठुलो कुराहरूको सुधार नभए पनि अब जस्तै पहिला चाहिँ हामी यति धेरै आउने राम्रोसँग पढ्न सक्दैन थियौँ, तर अहिले हामी यहीँ विद्यालयमा खानपानको व्यवस्था गरेपछि यहीँ विद्यालयमा बसी हामीले राम्रोसँग अध्ययन गर्न सकेका छौँ। भौगोलिक विकटताले बालबालिकाको पहुँचमा विद्यालय नहुनु र विद्यालय भएको ठाउँमा पनि बालबालिका नहुनुले केही विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। पहिले हाम्रो विद्यालय आवश्यक नहुँदा टाढाबाट विद्यार्थीहरू जस्तै सिमाङ थान्चोक पोतोबाट आउने बर्खाको महिनामा बाटोमा धेरै बाढी पहिरोले आउँदा विद्यार्थीहरू कतिपय विद्यार्थीहरू रोकेर पढाइ पढ्न पाउँथेन। गत शैक्षिक सत्रमा जम्मा 60 विद्यार्थी रहेको यस विद्यालयमा आवश्यक बनेपछि 250 पुगेका छन्। विद्यालयमा नै बसोबास र खाना खाजाको व्यवस्थासँगै शिक्षकहरूको रेखदेखमा विद्यार्थीहरू हुने हुँदा अभिभावक पनि खुसी भएका छन्। बच्चाहरू काठमाडौँ पोखरा राख्दा भेट्न जान आउन गाह्रो हुने, यहाँ भएपछि दैनिक भेटघाट हुनुका साथै बच्चाहरूको प्रगतिका बारेमा जानकारी पाइने भएकाले अभिभावक दङ्ग छन्। हाल यस विद्यालयमा नर्सरीदेखि 12 पढाइ हुँदै आएको छ। बालबालिकालाई स्कुल आउन जान गाह्रो थियो। स्कुलले स्थानीय सरकारसँग बस माग्यो, तर उसले त वातावरण मैत्री साइकल दिएको छ। यो काठमाडौँ दिल्ली बजारको कथा हो। शङ्खुवासभा घर रहेकी सम्झा मायाको घरमा 5 दिदीबहिनी छन्। घरको आर्थिक अवस्था कमजोर र आम्दानीको स्रोत नभएपछि सम्झालाई आफ्नै नातेदारले काठमाडौँमा ल्याउनु भयो। नातामा बोजू अर्थात् हजुरआमा पढ्नेको घरमा आफूले सकेको काम सहयोग गर्दै सम्झा दिल्ली बजारको पद्मकन्या स्कुलमा पढ्न पनि थाल्नुभयो। तर हिँडेर जान आउन निकै टाढा पर्ने हुनाले विद्यालयले सम्झालाई एउटा साइकल नै दियो। मलाई चाहिँ सुरुमा साइकल चलाउन आउँदैन थियो, अनि बोजूले सिकाउनु भयो, अनि म स्कुल आउनु नि अप्ठ्यारो लाग्थ्यो, अनि बिस्तारै ल्याउँथेँ। साइकल सिकेपछि सम्झालाई विद्यालयबाट घर जान आउन निकै सजिलो भयो। भारी झोलाको बोझ पनि कम भयो, अनि समयभन्दा अगाडि पनि घरबाट विद्यालयको लागि निक्लनु परेन। पद्मकन्या स्कुलले विद्यार्थीहरू धेरै टाढाबाट आउनुपर्ने भएकाले स्थानीय सरकारसँग एउटा बसको माग गरेको थियो। तर स्थानीय सरकारले 200 साइकल विद्यालयलाई दिएर विद्यार्थीलाई निकै सजिलो भएको छ। बसभन्दा साइकल नै ठिक हो, किनकि यसले प्रदूषण पनि गर्दैन, बालबालिकाका लागि कसरत पनि हुन्छ। मेन एउटा हेर्ने भनेको चाहिँ ऊ अलिक टाढा कहाँबाट आएको छ होइन, त्यो हेरेर हामीले चाहिँ र मेन चाहिँ अलिकति जेहेन्दार विद्यार्थीहरूलाई एउटा मोटिभेट गर्नको लागि पनि हामीले त्यो प्रदान गरेका थियौँ। र त्यो सबैलाई साइकल चलाउनुभन्दा अगाडि हामीले ट्राफिकहरूलाई बोलाएर एउटा स्ट्रिक्टली रुल पनि कसरी फलो गर्नुपर्छ, तिमीहरू ट्राफिक रुल पनि फलो गर्नुपर्छ, साइकल चढ्दैमा जहाँ पाए त्यो रङ वेमा जानु हुँदैन भनेर हामीले त्यो दिएर अनि गरेका थियौँ। वातावरणलाई प्रदूषित गर्ने बसभन्दा साइकलले एक त बालिकाहरूलाई प्रोत्साहन मिलेको छ भने विद्यालय समयमा आउन पनि सहयोग गरेको छ। हस् त आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।